डिछोम बारखरी कथा प्रतियोगिता 2078 प्रेस विज्ञप्ति नेपाली आख्यान प्रतिभालाई प्रोत्साहन गर्न बारखरी ब्रुक्सले बारखरी प्रतियोगिता 2078 तेस्रो संस्करण घोषणा गरेको छ। प्रतियोगितामा संसारभर रहेका नेपाली कथा लेखकलाई भाग लिन आह्वान गरिएको छ। प्रतियोगितामा सर्वोत्कृष्ट 3 जना कथाकारलाई अघिल्ला वर्षमा जस्तै प्रथम हुनेलाई ₹1,00,000, द्वितीयलाई ₹60,000 र तृतीय हुनेलाई ₹40,000 राशिको पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ। कथा लेखनमा प्रदान गरिने यो पुरस्कार नेपालको सबैभन्दा ठुलो राशिको पुरस्कार हो। यस प्रतियोगितामा डिच होम मुख्य प्रायोजक रहेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, अजोर इन्सुरेन्स र नेपाल आयल निगमको सहकार्यमा कथा प्रतियोगिता सम्पन्न हुने जानकारी गराउँछौँ। बारखरी कथा प्रतियोगिता 2078 को प्रमुख निर्णायकको जिम्मेवारी सम्हाल्न प्रख्यात आख्यानकार तथा साहित्यकार श्री नारायण ढकालले स्वीकार गर्नुभएको छ। त्यस्तै निर्णायक समूहका अन्य 2 सदस्यमा स्थापित कथाकार श्री विवश पोखरेल तथा विख्यात समालोचक श्री कुमारी लामा रहनुभएको छ। निर्णायक समूहले आफूलाई प्राप्त कथामध्येबाट उत्कृष्ट 25 र तिनै कथामध्येबाट प्रथम, द्वितीय तथा तृतीय कथाको छनौट गर्नेछ। निर्णायक समूहलाई छनौटका क्रममा आवश्यक सबै निर्णय लिने पूर्ण स्वतन्त्रता रहनेछ। कथा प्रतियोगिताको शर्त उल्लङ्घन नहुने गरी पठाइएका सम्पूर्ण कथामध्येबाट बारखरीको आन्तरिक निर्णायक मण्डलले 50 कथा छनौट गर्नेछ। ती 50 कथा निर्णायक समूहलाई उपलब्ध गराइनेछ। आन्तरिक निर्णायक मण्डलले छानेका 50 कथामध्येबाट निर्णायक समूहले उत्कृष्ट कथा 2078का लागि 25 कथा छान्नेछन् र तिनै मध्येबाट प्रथम, द्वितीय र तृतीय कथाको घोषणा हुनेछ। यस प्रतियोगितामा गत वर्ष 700 भन्दा बढी कथाकारले भाग लिएका थिए भने यो वर्ष अझै ठुलो सहभागिता रहने हाम्रो विश्वास छ। बारखरी कथाका उत्कृष्ट 25 कथाको सङ्गालो 2076 सालमा पुस्तकाकार रूपमा आएको थियो भने 77 सालमा कोरोना महामारीका कारण डिजिटल भर्सनमा ल्याइएको थियो, जुन बारखरी.com पनि प्रकाशित गरिएको छ। यो वर्ष अन्तिम चरणसम्म पुग्न सफल उत्कृष्ट 25 कथाको पुस्तक प्रकाशन र बिक्री वितरण गरिनेछ। पहिलो संस्करण अर्थात् 2076 वैशाखमा बजारमा आएको उत्कृष्ट कथा 2076 को हिन्दी अनुवाद पनि प्रकाशित भइसकेको जानकारी गराउन पाउँदा हामी गौरवान्वित छौँ। दोस्रो कथा सङ्ग्रहको अडियो भर्सन पनि प्रकाशित गरिएको थियो भने तेस्रो कथा सङ्ग्रह पनि अडियो भर्सनमा समेत उपलब्ध हुनेछ। उत्कृष्ट 25 मध्येमा पर्ने बाँकी कथाकारलाई जनै 5,000 रुपियाँ सम्मान स्वरूप प्रदान गरिनेछ। आन्तरिक निर्णायक मण्डलले छनौट गरेका 50 कथामध्ये 25 भित्र नपरेका बाँकी कथालाई बारखरी.com प्रकाशित गरिनेछ र कथाकारलाई उचित पारिश्रमिकको व्यवस्था गरिनेछ। प्रतियोगितामा भाग लिने इच्छुक कथाकारले आफ्नो कथा 2078 भदौ 31 भित्र दोहोऱ्याउँ 2078 भदौ 31 भित्र बारखरी कथाको इमेल ठेगाना barakharibooks@gmail.com वा books@barakhari.com मध्ये कुनै एकमा पठाउनु पर्नेछ। कथा प्रतियोगिताको नतिजा 78 मङ्सिर 3 गते शुक्रबार एक विशेष कार्यक्रमबीच सार्वजनिक गरिनेछ।